आर्मी हो कि होइन हजुर? सोधेर बलात्कार गर्न जान्न पाइछ? सोधेर बलात्कार गर्न जान्न पाइछ? यो हनुमान ढोकाको हनुमानको अवस्था कस्तो छ हेर्नुहोस् त, त्यहाँ कहिल्यै त्यसको संरक्षणको काम कहिल्यै गरेन। त्यसलाई त्यो त्यहाँ माथि त्यो जुन अहिले क्रुप जस्तो बनेको छ नि, त्यसको पुरानो फोटो म छ, मसँग छ, म हजुरहरूलाई उपलब्ध गराउँछु। पशुपतिमा त्यो जुन जलहरीको कुरा भइरहेछ नि अहिले चर्चामा, हाम्रो यहाँ विश्व सम्पदामा छ नि आइबोरी, त्यो हात्तीको दन्तबाट बनेको झ्याल गायब पारिदिएको छ यहाँ। म आफै माथि गएर हात्तीको दाँतबाट बनेको झ्याल हो एकदम एकदम म अहिले देखाउँछु, म आफै गएर चढेर हजुरले गर्नु पर्थ्यो भने यो काम। म मिडिया होइन, म मिडिया होइन, हजुरहरूले बुझ्नु पर्थ्यो भने सेना हो भने के थाहा छैन यो यो विश्व सम्पदा भन्ने हजुरले जानकारी छैन होइन? पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको होइन क्या सर? पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको हो त होइन? अनि हजुर अन्त हजुरलाई देखेर अर्को छिर छ, अपर्चर काम हुन्छ, कुनै पनि बहाना नगरिदिनुहोस् न भने सम्पदामा त शून्य सहिष्णुता हुनु पऱ्यो नि होइन? अनि खोइ त हजुरहरूले साथ नदिने यो अभियानमा मान्छे आजकल मैले काठमाडौँको सन्दर्भमा के भनिरहेको छु भने मान्छे जन्मिनै छोडिसक्यो यहाँ, मान्छे जन्मिँदैन यहाँ, मान्छे चिरेर निकालिन्छ क्या यहाँ। यो 400 वर्ष पुरानो स्वर्ण खड्ग यो, तर यसको इतिहास छ, यसको लिखित इतिहास छ। ठ्याक्कै जलहरी काण्ड जस्तै भयो त है? जलहरी त सानो काण्ड भनिरहेको छु मैले, कसैलाई होच्याउनु खोजेको नि, तर यहाँ यस्तो थुप्रै हामीले चाहिँ विदेशीलाई देखाउनु के त यही पहिचान हो नि त हाम्रो होइन? यो गाडी साडी घुडेको देखाउनु त होइन, मैले यही शब्द प्रयोग गरेँ किनभने यो हाम्रो विश्व सम्पदा हो क्या, यो हाम्रो आमाभन्दा पनि अझ ठुलो कुरा भनेर स्टाफहरूलाई छोड्नु भने चाहिँ स्टाफहरूलाई छाड्ने अनि अरूलाई चाहिँ नछाड्ने यो त पछि बात भइहाल्यो नि, महानगरले निर्णय गरेको छ, बालेन शाहले भनिसक्नु भएको छ। यो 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 विश्व सम्पदामा डल नि, यो संरक्षण नभएको नि है? हेर्नुहोस् न यहाँ ऊ यहाँ फेरि 4-5 वटा निकाय दुर्गन्ध आएको छ होइन? एकदम यो 4-5 वटा निकाय छ यहाँ, महानगर एक्लैले मात्रै चाहेर पनि फेरि यहाँ केही हुँदैन। त्यही त यत्रो यो आइरहेको छ, समाचार आइरहेको छ, महानगरपालिकाले सवारी साधन निषेध गरियो भनेको छ, हजुरहरूलाई लाग्दैन है सेनालाई? अनि विश्व सम्पदा कसको लागि हो क्या? अनि अब भोलिदेखि म उता बाहिर राख्नु छ है भाइ? हेर्नुहोस् त, लाटो देशमा गाँडो तन्नेरे भने जस्तै छ नि, अहिलेको नेताहरूको मात्रै चर्चा भइरहेछ क्या, उहाँहरूले हाँच्यौँ गरे पनि चर्चा हुने, उहाँहरूले जे गरे पनि चर्चा हुने होइन? वास्तवमा चर्चा त सम्पदाको हुनु पऱ्यो भने हाम्रो जस्तो देशमा, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा। अहिले हामीले अझ यसलाई सङ्कुचित तरिकाले अहिले यति मात्रै गरिरहेकोमा पनि हामी एग्री भइरहेछौँ। अब उताको पनि अझ बाँकी नै छ, उताको किनभने कास्टमा नभई त्यही भयो त्यो अहिलेको इतिहास अनुसार 1300 वर्ष पुरानो भनेको छ, यद्यपि त्यसको अनुसन्धान बाँकी नै छ अझै। एउटै काठबाट काष्ठ मण्डप काठमाडौँको नाम पनि त्यही त्यसैबाट हुन गएको होइन? खास त त्यो त्यसलाई हामी मोरो सत्ता पनि भन्ने गर्छौँ, काष्ठ मण्डप हो त्यसको, काष्ठ मण्डप भनेर भनियो अहिले। त्यो 1300 वर्ष पुरानो हेर्नुहोस् है, ओ उहाँहरूलाई गएर दिनदिनै कराउन आइरहनुपर्छ, बिचरा उहाँले ड्युटी गरिराख्नु भएको छ होइन? उहाँले ड्युटी गरिराख्नु भएको छ तर उहाँहरूलाई पनि थर्काइन्छ क्या यहाँ, अब उहाँहरूसँग अधिकार त्यति पुग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यो विश्व सम्पदा सबैको लागि विश्व सम्पदा, सधैँको लागि विश्व सम्पदा। अर्को पनि एउटा गेट छ उता, तपाईँहरूलाई अझ अर्को एउटा तपाईँहरूको एकदम महत्त्वपूर्ण एउटा इस्यु के छ भने, जस्तै पशुपतिमा त्यो जुन जलहरीको कुरा भइरहेछ नि अहिले चर्चामा, हाम्रो यहाँ विश्व सम्पदामा छ नि आइबोरी, त्यो हात्तीको दन्तबाट बनेको झ्याल गायब पारिदिएको छ यहाँ। म आफै माथि गएर हात्तीको दाँतबाट बनेको झ्याल एकदम एकदम म अहिले देखाउँछु, म आफै गएर चढेर भर्याङबाट, त्यो पनि भित्रबाट चढ्नलाई सबै बन्द गरिसकेको छ त्यहाँ, सुन्नुहोस् है, भित्रबाट त्यहाँ सबै बाटो बन्द गरिसक्यो, अनि म बाहिरबाट भर्याङ राखेर माथि चढेको भिडियो मसँग सुरक्षित छ, त्यो हेर्नेर मैले कोट्याएर हेरिसकेँ, अहिले काठमा सेतो रङ राखेको छु, ऊ त्यो झ्याल ऊ हेर्नुहोस्, हात्तीको बङ्गाराबाट ताराबाट बनाएको झ्याल अहिले त्यहाँ छैन, त्यो छैन। म तपाईँहरूलाई अझ स्वर्ण तरबार पनि देखाउन सक्छु यहाँ है, 400 वर्ष पुरानो स्वर्ण यो हात्तीकोबाट चाहिँ यो हो हेर्नुहोस्, सेतो अहिले रङ मात्रै नि त, अहिले रङ मात्रै, सेतो रङ लगाएको भनेको झ्याल थियो तर त्यो अहिले चेन्ज भएर सेतो मात्र कलर, काठमा सेतो रङ एकदम हास्यास्पद तरिकाले राखेको छ क्या यहाँ। यो कहिलेदेखि कहिले चोरी भयो तपाईँले केही अनुमान? यो हात्तीको भनेर हात्तीको दाँतबाट बनेको थाहा पाएर मैले हेर्चाह अड्डा सबैजनासँग मैले समन्वय गर्न गएँ, उहाँहरूलाई मैले धेरै जानकारी लिन गइरहेँ, उहाँहरूले त्यहाँभित्र छिराउनलाई मलाई महिनौ लगाइदिनु भयो, उहाँहरूले नछिराएपछि उहाँहरूकै स्वीकृतिमा है, फेरि उहाँहरूले उताबाट छिराउन मिल्दैन भनिसकेपछि उहाँहरूकै स्वीकृतिमा यहाँबाट भर्याङ राखेर यहाँबाट माथि गएर त्यो एउटा चक्कुले मैले कोट्याएर हेर्दाखेरि त्यो रङ राखिरहेको भेटेँ मैले। अर्को यहाँ छ एउटा 400 वर्ष पुरानो स्वर्ण तरबारको अवस्था हेर्नुहोस्, यसको इतिहास एकदम लिखित छ यहाँ, तर अवस्था हेर्नुहोस्, स्वर्ण तरबारको 400 वर्ष पुरानो यो यो स्वर्ण तरबार यो, तर आज अवस्था हेर्नुहोस् त यसको,
यो 400 वर्ष पुरानो स्वर्ण तरवार हो है यो 400 वर्ष पुरानो स्वर्ण तरवार अहिले यो स्वर्ण छ त के यो सुन हो त अहिले अहिले होइन नि त्यही त यो हामीले छ नि पहिला चाहिँ यही रङमा के रे रंगाइरहेको थियो यसलाई हैन अनि हामी आएर जहिले पनि यसलाई कोट्याएर हामीले त्यो सरसफाई गर्न खोज्दाखेरि फेरि कल्ले हो एक घण्टापछि नै फेरि यही रंग पार्दिन्छ के अनि जीवनराम श्रेष्ठ मन्त्री ज्यू हुँदाखेरि मैले मन्त्री ज्यूलाई पनि जाहेर गरे यस्तो यस्तो गर्यो यो भएन भनेपछि उहाँले फेरि तुरुन्त आदेश दिएर यो अवस्थामा पुग्यो कहिले यो 400 वर्ष पुरानो स्वर्ण खड्ग यो यसको इतिहास छ यसको लिखित इतिहास छ त ठ्याक्कै जलहरी काण्ड जस्तै भयो त हैन जलहरी त सानो काण्ड भनेको छु मैले कसैलाई होच्याउन खोजेको नि तर यहाँ यस्तो टुप्रे उया माथिको त्यो झ्याल पनि चेन्ज भइसकेको छ संसारमा कहीँ नभएको झ्याल त्यो पनि चेन्ज भयो त्यो पुरानो फोटो अझै मसँग बाँकी छ सबै यहाँ यो जलहरी त अहिले यो मिडियामा आएको त्यही त यहाँ यो बस्नुपुरमा मिडियामा केही पनि चिज आएन क्या बसन्तपुरका झनै यस्ता महत्त्वपूर्ण चिजहरू चोरी भएका छन् परिवर्तनहरू बाहिर आएका छैनन् छैन तर धेरै चिजहरू परिवर्तन भइसक्यो भइसक्यो एकदमै भइसक्यो उयो आइबोरी त चेन्ज भइसक्यो थुप्रै थुप्रै यहाँ मूर्ति चोरी भएको थुप्रै छ अब उतातिर मूर्ति चोरी भएछ नि यहाँ होइन चार पाँचवटा चाहिँ निकायहरू सुरक्षा गर्ने भनेर बसेका छन् यहाँ तर यहीँ चोरी हुन्छन् जस्तो यादवजी म तपाईँलाई थोरै एउटा मलाई यो मेरो मनमा लागेको कुरा के संस्कृति सम्पदा संरक्षणमा भनिसकेपछि तपाईँले ज्यान दिएर लाग्नुहुन्छ खासमै सम्पदाप्रति यति धेरै माया चाहिँ तपाईँलाई किन जाग्छ यो खास सबैले माया गर्नुपर्ने एकदमै महत्त्वपूर्ण विषय यो हजुरहरूले पनि बुझिदिनुहोस् यो हाम्रो जीवन पद्धति हो हेर्नुहोस् मान्छे आजकल मैले काठमाडौँको सन्दर्भमा के भनिदिएको छु भने मान्छे जन्मिनै छोडिसक्यो यहाँ मान्छे जन्मिँदैन यहाँ मान्छे चिरेर निकालिन्छ क्या यहाँ हेर्नुहोस् है त्यो मान्छे चिरेर निकालेकोमा दुईवटा कुरा भयो भन्दैछु मैले एउटा सम्पदा संरक्षण भएन एउटा डक्टरहरूसँग जुन हस्पिटलमा गर्भवती महिलालाई लगिन्छ नि उहाँहरूसँग नैतिकता भएन यो दुईटै कुराको लागि सम्पदा संरक्षण हुनुपर्छ एउटा त्यो गर्भवती महिला आफू स्वस्थ हुनलाई मानसिक रूपमा र शारीरिक तन्दुरुस्तीमा स्वस्थ हुनको लागि सम्पदा संरक्षण हुनु पऱ्यो अनि ती डक्टर साहबहरू जुन चाहिँ हस्पिटलमा लगिसकेपछि त्यो आवश्यक भए पनि नभए पनि जुन गर्भवती महिलालाई चिरिन्छ नि उहाँहरूसँग नैतिक शिक्षा हुनु पऱ्यो क्या अनि त्यसपछि मात्रै प्राकृतिक जन्मको कुरा हुन्छ र मैले प्राकृतिक जन्मको कुरा गर्दाखेरि त्यो त जन्मियो बच्चा अप्राकृतिक रूपमा जन्मियो नि त्यो बच्चा त्यसको जीवन कस्तो हुन्छ हेर्नुहोस् मेरै बच्चाहरू पनि मैले अपरेसन गरेर जन्माउनु परेको अवस्था छ सम्पदा संरक्षण भइरह्यो भने त्यो हुँदैन भनेको मान्छे म जस्तै हिजोको पानी खाइन्छ स्वस्थ हुन्छ नि अहिले हामीले काठमाडौँमा खाइरहेको पानी त प्युरिफाइड छ कि छैन रिसर्चै गरेको छैन त्यसकारण हिजोको पानी खानु पऱ्यो मूलबाट आएको पानी खानु पऱ्यो त्यसपछि यावत कुराहरू स्वस्थ हुनु पऱ्यो अहिले हामी काठमाडौँवासी विशेष गरी काठमाडौँको मात्रै कुरा गर्छु है म किनभने त्योभन्दा बाहिर मैले अध्ययन गरेको छैन अनि काठमाडौँभित्रको चाहिँ यहाँ काठमाडौँवासीहरू कस्तो भयो भने केही पनि शुद्ध चिज खान पाएन क्या यहाँ एकदम अस्वस्थ भएर गयौँ हामी त्यसको लागि सम्पदा संरक्षण हुनु पऱ्यो यो जीवन पद्धति हो अनि जन्मिसकेपछि फेरि त्यो बाँकी जीवन उस्वस्थ भएर बाँच्न पाउनु पऱ्यो यही सम्पदाहरूमा घुमेर यसलाई यो त वास्तवमा यो सम्पदा भनेकोलाई एकदम सङ्कुचित रूपमा व्याख्या गरियो क्या हाम्रो जस्तो प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा पहिलो प्राथमिकता सम्पदालाई हुनुपर्छ तर यहाँ त एकदमै गन्दै नगन्ने प्राथमिकतामा राखिन्छ त्यो भइसकेपछि अनि स्वस्थ तरिकाले बाँच्न पाइन्छ हामीले मार्क्स लेनिनहरू को चिनेकै छैन उनीहरूको बात चाहिँ यहाँ ल्याउँछ क्या तर हामी जस्तो नेपालीले त सम्पदा बात ल्याउनु पर्थ्यो नि अझ मैले मृत्युको कुरा गर्न खोजेको छु अहिले हाम्रो देशमा या काठमाडौँमा चाहिँ मृत्यु असहज भइरहेको छ तडबेर मान्छेहरू मरिरहेको छ हेर्नुहोस् मृत्यु त सहज हुनु पऱ्यो नि मान्छेको मृत्यु सहजको लागि सम्पदा संरक्षण भनेको मान्छे हो म र यो सम्पदामा किन लाग्यो भन्दाखेरि यो कुराहरू सबै मेरो बुबा शिवलाल कायस्थले मलाई सिकाउनु भएको हेर्नुहोस् हामी त पहिल्यै पछि सम्पदै सम्पदा भएको ठाउँमा जन्मेको हुर्केको खेलेको मान्छेहरू नि तर आज तिनीहरू छैन त्यसकारण सम्पदा संरक्षण हुनु पऱ्यो र काठमाडौँ र नेपाललाई साँच्चीकै संसारभर शानसँग चिनाउन सकिन्छ हामी अन्तै अल्झिरहेछौँ हाम्रो मुटुमा रोग लागिरहेछ हामी नङ पालिस गरेर हिँडिरहेका छौँ हेर्नुहोस् त लाटो देशमा गाँडो तन्दिरे भने जस्तै छ नि अहिलेको नेताहरूको मात्रै चर्चा भइरहेछ क्या उहाँहरूले हाँच्यौँ गरे पनि चर्चा हुने उहाँहरूले जे गरे पनि चर्चा हुने होइन वास्तवमा चर्चा त सम्पदाको हुनु पऱ्यो भने हाम्रो जस्तो देशमा प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा म फेरि दोहोऱ्याउँछु अनि त्यसपछि त काठमाडौँ र नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ हामी सबै नेपाली खुसी हुन्छौँ त्यसपछि वास्तवमा नेपालमा गर्नुपर्ने काम त यो हो नि तर यहाँ छिर्की टावर खडा गरिन्छ क्या सम्पदालाई विनाश गरेर ओ अर्को त्यो हेर्नुहोस् यो यो धरहरा जुन छ यो झिल्के टावर हो पक्का झिल्के टावर हो नि त्यो त्यो धरहरा नै होइन नि धरहरा त बनेकै छैन भन्दैछु भने पहिले जुन भत्कियो धरहरा त्यो त्यतिकै सकियो सक्यो नि त्यतिकै राखिरहेछ मक्किरहेको छ अनि सँगै चाहिँ अर्को एउटा टावर बनाएको छ 5 अर्ब खर्च गरेर अनि त्यसलाई चाहिँ धरहराको नाम दिएछ प्रधानमन्त्रीज्यू तत्कालीन प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो कार्य प्रगति विवरण पेस गर्दाखेरि सुन्नुहोस् है संसदमा सबै नेताहरू ठुल्ठुलो नेताहरू जम्मा हुने सदनमा उहाँले चाहिँ मैले विकास गरेँ मैले जनताको लागि काम गरेँ भनेर
बाटो पीस गरेको कार्य प्रगति विवरण सुनाउनु हुन्छ मैले धरहरा बनाए भनेर झिल्के टावरको बयान गर्छ अनि सबैले ताली बजाउँछ हाम्रो देशमा तर विश्व सम्पदा हेर्नुस् त उयो हनुमान हेर्नुस् यो हनुमान ढोकाको हनुमानको अवस्था कस्तो छ हेर्नुस् त त्यहाँ कहिले त्यसको संरक्षणको काम कहिले गरेन त्यसलाई त्यो त्यहाँ माथि त्यो जुन अहिले क्रूप जस्तो बनेको छ नि त्यसको पुरानो फोटो मसँग छ म हजुरहरूलाई उपलब्ध गराउँछु यति कलात्मक यति सौन्दर्य छ कि त्यो हनुमान भगवान तर अहिले रूप हेर्नुस् त किन त्यस्तो भयो अब यो संरक्षण नगरेको कसैलाई मतलबै छैन यहाँ राज्य दोषी अझ सबैभन्दा राज्यले सिकाउनु पर्थ्यो है ल हेर्नुहोस् यस्तो छ हनुमान कस्तो राम्रो है अन्त नि तर अहिले हेर्नुहोस् त अहिले चिनिँदै चिनिँदैन त सबै गोलै गोलो भइसक्यो राज्यले कहिले पनि सिकाएन सम्पदा संरक्षण गर्नुपर्छ भनेर सम्पदा संरक्षण गरेन भने के हुन्छ त्यो कहिले सिकाएन यसको निवेदन दिएको हामीले छ नि महिनौ भइसक्यो यसलाई यही रूपमा फर्काउँ भनेर तर उहाँहरूलाई अह अनेक बहाना अनेक तर्क छैन जस्तै यो सम्पदा संरक्षण गर्ने कुरामा महानगरले कतिको भूमिका खेलिरहेको छ महानगरको ध्यान बालेन साहबको ध्यान चाहिँ कतिको पुगिरहेको छ अब यो कुरालाई साँच्चीकै भन्नुपर्दाखेरि न ढाँटिकन भन्नुपर्छ पहिलाका विगतका मेयर साहबहरूले हाम्रो कुरा सुन्दै सुनेन विद्या सुन्दर साकेलाई त दर्जनौँ पटक कैयौँ पटक हामीले यो हार गुहार गर्न गएँ ए मेयर साहब हजुरले यो सडक बनाउँदाखेरि या अरू कुनै टावर सावर बनाउँदाखेरि एक दुई वर्ष चल्ला होइन तर सम्पदा संरक्षण गऱ्यो भने त युगौँ युगको कुरा हुन्छ सम्पदा संरक्षण गरिदिनु पऱ्यो भनेर हामीले धेरैजनालाई हामीले हार गुहार गर्न गयौँ अह कहीँ बस्दा कमसेकम अहिलेको मेयर साहब बालेन शाहले चाहिँ मलाई एउटा मेरो मूल्याङ्कन गरेर भनौँ मलाई एउटा सल्लाहकारमा मनोनयन चाहिँ गरिदिनु भएको छ होइन तुलनात्मक रूपमा पहिलाको मेयर साहबहरूभन्दा धेरै नै सहयोग पाएको छ मैले तर यद्यपि अझ यो पूर्ण छैन जस्तो बालेन शाहको अब धेरै त्यो अभियानहरू छ जस्तो बाटोघाटो फ्राकिलो बनाउनेदेखि लिएर फुटपाथ खाली गर्नेदेखि लिएर जस्तो अब बाटोघाटो खाली गर्ने क्रममा कहिलेकाहीँ सम्पदाहरू विनाश हुन सक्छन् अब यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ बालेन शाहलाई के छ सुझाव एकदम सही शून्य सहिष्णुता हुनुपर्छ सम्पदाको विषयमा बाटो घाटो भनेको त संसारमा जहाँ पनि छ हामी नेपालीले देखाउने त सम्पदा हो नि हामी अलग देश है अलग स्वतन्त्र सार्वभौम सम्पन्न देश हो भनेर चिनाउने त यो सम्पदा हो नि बाटो घाटोको बहानामा सम्पदा बिगार्न पाइन्छ र पाइँदैन नि र फेरि यो नेपाल मण्डल चाहिँ यो सवारी साधनलाई कल्पना गरेर बनाएको सहर होइन यो यहाँ त सम्पदा हो नि संसारभर सानसँग चिनाउने त सम्पदा हो नि बाटो घाटो पनि बनाउने मैले नबनाउने भने होइन तर त्यो सँगसँगै लैजानु पुरातात्विक संरचनालाई चाहिँ संरक्षण गरेर विकास गरिनुपर्छ यो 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 विश्व सम्पदामा डल नि यो संरक्षण नभएको नि डल है है हेर्नुहोस् न यहाँ ऊ यहाँ फेरि चार पाँचवटा दुर्गन्ध आएको छ एकदम यो चार पाँचवटा निकाय छ यहाँ महानगर एक्लैले मात्रै चाहेर पनि फेरि यहाँ केही हुँदैन हेर्नुहोस् यहाँ त पुरातत्व विभाग नै छ अझ नेपाली सेना नै छ यहाँ नेपाल प्रहरी नै छ यहाँ अरू विभिन्न सङ्घ संस्थाहरू छन् यहाँ थुप्रै छन् यो ठाउँमा तर अवस्था हेर्नुहोस् यहाँ यो त अहिले अलिकति राम्रो भएको हो यो अझ तपाईँ देख्दै हुनुहुन्छ दर्शकबिन विश्व सम्पदा सूचीभित्र सूचीकृत यो बसन्तपुर दरबार क्षेत्रको यो बिच भागमा यसरी ढल खोलिएको छ अब यो ढल यति गनाइरहेको छ यति दुर्गन्ध आइरहेको छ पक्कै पनि यहाँ छेउछाउमा बस्नेहरूले त्यो महसुस गर्न सक्छन् यहाँनिर टेको लगाइरहेको 72 सालपछिदेखि अहिलेसम्म यो टेको त्यो झिल्के टावर खडा भइसक्यो तर यो कहिले खडा हुन सकेन हेर्नुहोस् यो अझ यो जुन छ नि सेतो त्यो बााउन्ड्री लगाइरहेको त्यसमा कलात्मक झ्यालहरू छन् 13 लेयर छन् यहाँ अझ 13 लेयरहरू छन् यहाँ यस्तो चिजहरूलाई चाहिँ अब अहिले संरक्षण गरिरहेको छैन हेर्नुहोस् अझ यहाँ ऊ अर्को त्यो हेर्नुहोस् ऊ त्यो टुँडालहरू सबै चोरेर त्यहाँ फिरिएको छ ऊ त्यो हेर्नुहोस् त्यो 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 चोरेर लगाइने हेर्नुहोस् त्यो चेन्ज भएको साँच्चै भन्यो भने यादवजी अब तपाईँ हुनुहुन्छ र नै एउटा पुस्ताले अब आउने पिँढीले सम्पदा देख्न पाउने छन् कि जस्तो लाग्छ एउटा सम्पदा संरक्षणमा तपाईँले महत्त्वपूर्ण योगदान दिइराख्नु भएको छ तपाईँलाई अब म व्यक्तिगत तर्फबाट नि धेरै धेरै उयो हेर्नुहोस् टुँडाल त्यस्तो हुन्छ त्यो जलरी चेन्ज भएको मात्रै देख्यो क्या हेर्नुहोस् त टुँडाल भनेको त अत्यन्त कलात्मक हाम्रो होइन उयो खम्बाहरू जस्तो होइन ऊ त्यो हुन्छ उता पछाडि सेनाले चक्लेट पसल खोलेको थियो हेर्नुहोस् यहाँ चक्लेट पसल खोलेको सेनाले चक्लेट पसल निकालिसक्यो हेर्नुहोस् एउटा चाहिँ गेटी हो ऊ त्यो देखिरहनु भएछ नि ऊ त्यो त्यो फल्चा ऊ त्यो फल्चामा सेनाले चक्लेट पसल बेच्थ्यो चक्लेट बेच्थ्यो त्यहाँ हामीले आएर हटायौँ होइन अब सेनालाई हामीदेखि रिस उठेको छ हेर्नुहोस् है त्यो चक्लेट पसल भने त्यसको पुरा प्रमाण हामीसँग छ होइन त्यो फल्चा यो विश्व सम्पदा अनि विश्वको चर्चित सेनाले यहाँ चक्लेट पसल खोलेको थियो होइन सेनाले खोलेको चक्लेट पसल तपाईँले बन्द गरिदिनु भयो बन्द गराउनु जरुरी नै थियो
किनभने सेनालाई हामीले बचाएको हो खासमा, किनभने त बेजत हुन्थ्यो नि त सेनाको. विश्वमा वीर भनेर चिनिने अनि चक्लेट पसल खोलिरहेको छ यहाँ हेर्नुहोस् त बाहिर यो सार्वजनिक ठाउँमा, त्यो पनि विश्व सम्पदामा, विश्व सम्पदा संरक्षण गर्नु गर्छु भनेर आउनुभएको उहाँहरू. अझ थुप्रै यता भित्रहरू पनि छ, अझ चक्लेट पसल चाहिँ होइन भित्र पनि सम्पदा अतिक्रमण भएको थुप्रै छ, अझ थुप्रै नै छ यहाँ. अभियन्ता सम्पदा संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएका व्यक्ति सुमन सायमीजीलाई पनि मैले देखेँ. सर नमस्ते. नमस्ते सर. हेर्नुहोस् त तपाईँकै आँखा अगाडि भिआइपीका गाडीहरू चलिरहेछन्, तर यहाँनिर त सम्पदाभित्र आम सर्वसाधारणलाई रोक र भिआइपीलाई खुल्ला जस्तो गलत हो होइन. जुन यहाँ प्रवेश निषेध गरेको धेरै राम्रो, तर विकल्प पनि अलिकति हेर्नुपर्छ होइन. जस्तै अब राष्ट्र बैङ्कको गाडी हो ऐनको होइन, त्यसमा पैसा राखेर लैजाउ, सेक्युरिटीलाई पनि समस्या छ होइन. हजुर हजुर. ब्याङ्क तर त्यो जुन गाडी आइरहेको थियो त्यो गाडीमा पैसाको लागि पैसाको गाडी होइन. मैले त्यो स्टिकर देखाएको थिएँ कि मैले. हजुर हजुर. नेपाल ब्याङ्कको त्यो त हो, तर पैसाको गाडीमा त सेक्युरिटी सहित आउँछ. सेक्युरिटी सहित त्यसलाई छुट्टै व्यवस्था गर्नु पर्ला, व्यवस्था गर्नु पर्ला. तर जुन हामीले गाडी देखायौँ त्यो गाडी पैसाको गाडी होइन, त्यो गाडी त मजाले कर्मचारी बसे होला अथवा अरू बसे होला, पैसाको गाडी होइन. संरक्षणको लागि यो गाडी छिराउने हुँदैन. यहाँ मात्र होइन कि यो हेरिटेज वाक भनेर जति पनि बनाउँछ नि त्यहाँ त भेहिकल छिराउने हुँदैन कि. यो त अब यो संसारको सम्पत्ति हो होइन, संसारको सम्पत्ति हो. यो संसारको सम्पत्ति भनेको हामीले प्रिजर्भ गरेर राखेर हामी त जनताले त्यतै धनादे हुन्छ नि त होइन. स्पेसल्ली मैले भन्न खोजेको के भने, कुनै पनि काम गर्दाखेरि दीर्घकालीन योजना र अल्पकालीन योजना पनि चाहिन्छ होइन. दीर्घकालीन योजनामा अहिले गरिरहेको एकदम ठिक छ, अल्पकालीन योजनामा पनि हामीले चाहिँ कहाँ कसरी विकल्प दिन सकिन्छ त्यो पनि हेर्नुपर्छ. अब जस्तै अब उनीहरूलाई विकल्प एउटा रोक्नु जरुरी छ होइन, किनकि यहाँ क्रोनिक भइसक्यो कि, एकदम क्रोनिक भएर अब यहाँ हिँड्दाखेरि पनि टाँटेर टुनु हान्दाखेरि अलि नमजा, यहाँ बस्दा पनि नरमाइलो लाग्छ. अब जस्तै टुरिस्टहरूले पैसा तिरेर आउँछ नि त, तिनीहरू घुम्ने ठाउँ खै, अब गाडी पार्किङ देखिरहेको हुन्छ, त्यो देखिरहन्छ, सम्पर्क छेकेको हुन्छ होइन. त्यसको लागि यो गर्नुपर्ने जरुरी छ. यो यसको साथसाथै अल्पकालीन योजना पनि बनाएर पहिला विकल्पहरू पूर्वाधारहरू के बनाउन सकिन्छ बसेर छलफल गरेर यो चाहिँ रोक्नै पर्छ. हस् हस्.